क्लास वर्कबाटै सुरु गरौँ ल आजको क्लास। मेरो स्क्रिन तिमीहरूलाई सबैलाई सेयर गर्न चाहे। ओके, सबैले मेरो स्क्रिन देखिरह होला। The 24th September. ओके, क्लास वर्कबाटै सुरु गरौँ। Create a web form which collects name, mobile number, gender, धेरै पनि दिन्न म, name and gender भन्छ ल। name and gender, create a web form which collects name and gender from of user and display the content as list। काम गर्नु पर्यो। तिमीलाई म समय दिन्छु जम्मा 5 देखि 7 मिनेट ल। अहिले 3 बजेर 21 मिनेट भएछ मेरो घडीमा। तिमीलाई म समय दिन्छु ल, 9 मिनेट दिएँ। 3 बजेर 30 मिनेटसम्मको समय दिएँ। त्यो समयमा सक्यो भने सक्यौ, सकेन भने ठिकै छ, हामी अर्को प्रब्लममा जाउँला है त। तिमीले यो गर्नु पर्यो। तिमीले घरमा गरेनौ, होमवर्क गरेनौ, त्यसैले तिमीले यो काम गर्नु पर्यो है त। त्यसपछि हामी अगाडि बढौँ ल। म क्लास नोटबुकमा तिमीलाई यो क्लास वर्क सबमिट गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्दै गर्छु। त्यतिन्जेलसम्म तिमी त्यो सल्भ गर है त।
कसको सक्यो के सुरु हुँदैछ? सर मेरो सक्यो। समीर सिद्धे ओके ओके यु नेम भन्ने नाम राखेको छौ जेन्डर राखेको छौ इको गऱ्यो लिस्टको रूपमा ठिक छ समीर अब एउटा काम गर्नु पर्यो ल यसमा के काम गर्नु पर्यो भने जेन्डर मेल हो भने त्यसको अगाडि मिस्टर राखेर डिस्प्ले गर्नु पर्यो जेन्डर फिमेल रहेछ भने त्यसको अगाडि एमएस राखेर डिस्प्ले गर्नु पर्यो क्वेसन बुझ्यो समीर यस सर मैले यसमा थप्ने ल कन्टेन्ट एज लिस्ट आइटम हैन कि अब चाहिँ डिस्प्ले यो अघिको छँदै थियो यसैको मोडिफिकेसन क्वेसन नम्बर 2 त्यसैमा मोडिफाई गरे हुन्छ तिमीले क्वेसन नम्बर 2 तिम्रो यो के हो भने त्यसैमा एड गरौँ अथवा यसमा मोडिफाई नै गर्दै मैले कन्टेन्ट नेम विथ टाइटल or message this राजीव बाडे केही समस्या हो
दोस्रो क्वेसन पनि रेडी छ है, दोस्रो क्वेसन पनि त्यहाँ राख्दैछु मैले। समीर सिद्धिको हो दोस्रो पनि? सर दोस्रो पनि भयो। ओके, अरू कसैको सक्यो? पहिलो पनि सक्या छैन क्या? ओके, ठिक छ समीर। अघि तिमीहरूको समय पनि सकिसकेछ होइन? कसले गरेनौ भन्ने कुरा हो। अब यहाँ एकजनाले मात्रै अहिलेसम्म गरेको देखेको छु मैले, अरूले गरेनौ नै होला सायद। गर्न नसकेर हो कि अथवा अल्छी लागेर हो। केही मान्छे त मैले क्लास दिएपछि फोनमा वार्ता गर्दै थिएँ अर्कैसँग। कोही गर्दैछौ? यस सर। कति बेर लाग्छ?
ओके कसैको पनि सकिएन जस्तो छ ल छोडिदिउँ ठिकै छ म नै आएँ ओके हामीलाई अस्तिको क्लासमा हामीले डेटा एक्सेस गर्न सिकेको थियौँ तिमीले त्यो जबसम्म गर्दैनौ तबसम्म जान्दैनौ अगाडि पढ्नुको खासै औचित्य पनि हुँदैन तैपनि अब मैले सुरु गरेँ है त तिमीलाई अब यति धेरैभन्दा धेरै समय कुर्नु पनि हुँदैन होला 20 मिनेटै आँटिसकेको छ वेस्ट अफ टाइम वेस्ट अफ मनी पनि हो त्यो तिम्रो खासमा तिमीले त्यो काम नगरेपछि है त अब यसको काम त मैले गर्नै पर्दैन जस्तो लाग्छ मलाई किनकि यो समीरले गरिसकेको छ यो तिमीले चाहिँ कलेक्ट गरेको जुन भ्याल्यु छ कलेक्ट गरेको भ्यालुलाई कसरी डिस्प्ले गर्छौ भन्ने कुरा म PHP को पार्ट मात्रै देखाउँछु PHP को पार्ट भयो भने हामीले अस्ति URL को कन्सेप्ट छँदैछ तिमी HTML फर्म बनाउन सकिहाल्छौ म मेरो समय पनि बचाउँछु र तिमीले यसरी लेख्न मिल्छ भन्ने कुरा थाहा पनि हुन्छ एज अ प्रोग्रामर तिमीले त्यो जान्नु पनि पर्छ फर्म त तिमी बनाउन जानिहाल्छौ फर्मबाट तिमीलाई डेटा कलेक्ट गर्न आइ नै हाल्छ ओके यसलाई मैले कमेन्टिङ गरेँ यो मेरो कमेन्टमा छ क्लास वर्क यसको सल्युसन र स्याम्पल सल्युसन मैले लेख्ने कोसिस गर्छु यसलाई पहिले सेभ गरौँ है त यसलाई हामी सेभ गर्दाखेरि डिरेक्टरीमा सेभ गर्छौँ मैले ओके ज्याम्प यहाँभित्र मसँग डिरेक्टरी छ तिमी VM ब्याच 2018 सेक्सन A ओके तिमीलाई मैले यहाँनिर यो टाइटल ओके म यसलाई टाइटलै भन्न रुचाउँछु TITLE टाइटल डिस्प्ले .php लेख्न रुचाएँ ओके मेरो सबैले स्क्रिन देखिरहेको छ हैन मेरो सानो अलिक त्यो अक्षर सानो छ त तिमीले देख्छौ जस्तो लाग्छ मलाई देख्दैनौ भने चाहिँ म अलिक ठुलो बनाइदिन्छु केही छैन हामीलाई के गर्नु छ भन्दा उताबाट दुईटा डेटा आउँछ एउटा भनेको चाहिँ नेम आउँछ नेम भन्ने भेरिएबल मैले राखेँ उताबाट मैले गेट युज गरिरहेको छु त्यसैले गेट है मसँग नेम आउँछ म नेमको भेरिएबलको नाम txt नेमै राख्ने वाला छु किनकि त्यही अनुसारको मिनिङफुल काम गर्ने वाला छु मसँग चाहिँ म HTML पेज बनाउँदिन है HTML पेजको डेटा म रिट्राइभ गर्छु यहीँबाट लिएर आउँछु म तिमीलाई PHP को पार्ट देखाउँछु HTML पेज तिमी बनाउन सकिहाल्छौ यो बनाएकै छौ पहिले पनि गरिसकेकै हौ अब मलाई यहाँनिर चाहिँ जेन्डर रिसिभ गर्नु छ जेन्डर भेरिएबलको भ्यालु पनि आउँछ मसँग जेन्डर रेडियो बटनको रूपमा आउँछ त्यसैले मेरो नाम भनेको त्यसको नामाकरण मैले RAD जेन्डर भनेर राखेको छु र्यान्डम रेडियोको लागि र्याड जेन्डर भनेर राखेको छु यसरी नाम लेखेँ त र्याड जेन्डर दुईटा भेरिएबल रिसिभ भइसक्यो मैले यहाँ सोधेको त्यति मात्रै थियो यो क्वेशनलाई राम्ररी हेर्यो भने तिमी यहीँबाट थाहा पाउँछौ हैन युजरसँग तिमीले नेम र जेन्डर कलेक्ट गर अनि तिमीले के गर्नु पर्यो टाइटल डिस्प्ले गर्नु पर्यो जेन्डरको आधारमा अब जुन जेन्डर हामीले उताबाट आउँछ त्यो जेन्डरलाई हामीले के गर्नुपर्ने छ डिस्प्ले गर्नुपर्ने छ त्यसो भए हामीले जेन्डर डिस्प्ले गर्नको लागि चाहिँ जुन हामीले मान्छेको नाम र जेन्डर हामीले रिट्राइभ गरेछौँ अनि त्यसको टाइटल डिस्प्ले गर्नु छ हैन जेन्डरको आधारमा त्यसको लागि हामीले इफ कन्डिसन लेख्नुपर्छ सिम्पल अरु केही गर्नै परेन जुन मैले कन्टेन्ट डिस्प्ले गर्नेवाला छु जुन डिस्प्ले गर्ने कन्टेन्ट छ त्यसको लागि चाहिँ अब तिमी एउटा भेरिएबल बनाए पनि भयो अथवा तिमी इफ एल्स लेखेर तिमी डिस्प्ले गर्न सक्छौ हैन के डिस्प्ले गर्ने भन्ने कुरा एउटा टाइटल भन्ने भेरिएबल म डिफाइन गर्नेवाला छु यो टाइटल भन्ने भेरिएबल डिस्प्ले गर्नेवाला छु है त मैले टाइटल भन्ने भेरिएबल चाहिँ ओके अहिले मलाई यसको भ्यालु के हो थाहा छैन ठीक छ मैले एउटा भेरिएबल ब्ल्याङ्क राखेँ म कन्डिसन लेख्नेवाला छु इफ हैन तिमी जसरी लेख्न पनि सक्छौ है इफ जेन्डरको भ्यालु चाहिँ त्यहाँबाट के आउँछ भन्ने कुरा अब मेल भनेर आउँछ भने मेल भन्ने भ्यालु आयो भने हामीले के गर्नु पर्यो टाइटलको भ्यालु मिस्टर राख्नु पर्यो भनेपछि टाइटल इक्वल्स टु मिस्टर भनेर मैले असाइन गरेँ है त मिस्टर भनेर असाइन गरेँ र एल्स अब यहाँ त दुईटा मात्रै कन्डिसन छ नभए चाहिँ यदि तिमीलाई चाहिँ जेन्डरमा अरु पनि आउँछ अदर भन्ने नि आउँछ भने चाहिँ हामीले टाइटल थाहा हुँदैन हैन त्यसैले हामी त्यहाँ डिस्प्ले गर्दैनौं अदर भन्ने पनि आउँछ जस्तो लाग्छ भने चाहिँ नभए चाहिँ तिमी सिधै के गर्न सक्छौ मेल र फिमेल मात्रै दुईटा हुन्छ भन्ने लाग्छ भने चाहिँ इफ र एल्स लेख्न सक्छौ हैन त्यस्तो बेलामा चाहिँ टाइटल भनेको चाहिँ यदि मेल र फिमेल मात्रै हुँदैन अदर पनि हुन्छ तिम्रो क्लासमा पनि त्यस्तो प्रश्न आउन सक्छ हैन अदर चाहिँ किन लेख्नु नभएको भन्ने छ भने कसैलाई त्यस्तो चिन्ता लागेछ भने म त्यो पनि लेख्न तयार छु है त एमएस हामीले यसरी लेखौं हैन त्यो एल्स लेखिन्न त्यहाँ चाहिँ एल्स इफ लेख्नुपर्ने हुन्छ एल्स इफ जेन्डर इक्वल्स टु फिमेल भन्ने आउन सक्छ
अनि फाइनल्ली एल्समा चाहिँ हामी कुनै टाइटल दिँदैनौँ हैन, त्यसरी लेख्न पनि सकिन्छ। ल जेनेरिक नै गर्दै नि त हैन, एल्स इफ कन्डिसन लेखेँ मैले। एल्स इफ हामी यहाँ के गर्दैछौँ भन्दाखेरि चाहिँ डलर जेन्डरको भ्यालु चाहिँ यदि फिमेल हुन्छ भने हैन, इफ फिमेल हुन्छ भने चाहिँ त्यो बेलामा हामी एमएस डिस्प्ले गर्छौँ। अनि अदरवाइज एल्स अनि चाहिँ हामी टाइटल दिँदैनौँ, कुनै पनि टाइटल हामी त्यहाँ लेख्दैनौँ। त्यसैले हामी यहाँनिर डलर टाइटल इक्वल्स टु नल राख्नेछौँ हैन, हामी केही पनि राख्नेवाला छैनौँ है त। अब फाइनल्ली डिस्प्ले गर्ने हो, डिस्प्ले गर्दाखेरि इको लेखेर डिस्प्ले गर्ने हो। अब तिमीलाई के भन्न मन लाग्छ कहानी त्यही भन। वेलकम तिमी लेख्न सक्छौ। हामीले उताबाट आएको भेरिएबल छ, एउटा टाइटल हामी लेख्ने भनेका छौँ, टाइटल एउटा स्पेस छोडौँ हैन, टाइटल स्पेस मिस्टर हो भने मिस्टर, मिसेस हो भने मिस, मिस हो भने एमएस, मिसेस हो भने एमएस लेख्न मिलिहाल्छ हैन। त्यही भएर आजले एमएस मात्र लेखिन्छ, एमआरएस लेखिँदैन हैन टाइटल। अनि त्यसपछि नेम डिस्प्ले गर्न सकिन्छ। नेमको लागि मसँग भेरिएबल छ नेम नै, वेलकम भनेर हामीले यसरी लेख्यौँ हैन, टु आवर पेज भनेर हामी यसरी भन्न सक्छौँ है त। सिम्पल, तिमीले जसरी भन्न लाग्छ तिमी यसरी भन्न सक्छौ, सिम्पल यति मात्रै लेख्ने हो, यसले काम गर्छ। यो जुन टाइटल डिस्प्ले डट पिएचपी भन्ने छ यसले करेक्टली काम गर्छ हेरौँ है त। ओके हैन, मैले एचटीएमएल पेज बनाएको छैन, तर म यिनीहरूको भ्यालु रिसिभ युआरएल मार्फत नै रिसिभ गर्छु। त्यसको लागि चाहिँ ओके लोकल होस्ट अभाइलेबल छ। मैले क्वेसन मार्क, मैले दुईटा भेरिएबलको भ्यालु रिसिभ गर्नु छ, एउटा टीएक्सटी नेम, मैले नाम राखेको छु एउटा टीएक्सटी नेम। नाम म के दिनेवाला छु भने के राम स्पेस मैले यहाँ प्लस लेख्छु, राम नारायण प्लस सरी ओके ओके अब देखिरहेको छ होला है। ओके मेरो स्क्रिनमा मैले के गर्छु भने मैले एचटीएमएल पेज बनाएको छैन, त्यो भ्यालु त मैले रिसिभ गर्नु छ भने मैले युआरएलमा के लेख्नु पर्यो भने मैले जुन दुईटा भेरिएबल रिसिभ गर्नेवाला छु गेट भन्ने एरियामा, गेट मेथडबाट रिसिभ गर्दाखेरि मैले युआरएलमा यसरी इन्कोड गर्न मिल्छ। मैले यसको नाम राम प्लस भनेको स्पेस दिन्छ यसले, नारायण प्लस राम नारायण ओके नेपाल भन्नु ल यसको दिएँ। अब अर्को एट्रिब्युट पनि छ मसँग जेन्डर भन्ने, जेन्डरको नाम मैले के लेखेको छु RADGENDER लेखेको छु हैन, ऱ्याड जेन्डर इक्वल्स टु जेन्डरमा म के पठाउनेवाला छु मेल पठाउनेवाला छु, किनकि राम नारायण भनेर मैले मेल भनेर लिएँ। यो जुन युआरएल छ यो युआरएललाई तिमीले राम्ररी हेर्नुपर्छ है। यसको विषयमा मैले अस्ति युआरएलको बारेमा कुरा पनि गरेको थिएँ होला, युआरएलमा इनकोड हुन्छ भन्ने कुरा गरेको थिएँ गेट युज गर्दाखेरि। तिमीले यहाँसम्म त यो पेजको नाम देखिहाल्यौ, यो सर्भरको नेम भइहाल्यो हैन, लोकल होस्ट भनेको तिमी यहाँ देखिहाल्छौ। हाम्रो पेज भनेको टाइटल डिस्प्ले डट पिएचपी हो र यसमा जुन एट्रिब्युट्सहरू छ टीएक्सटी नेम भन्ने एउटा एट्रिब्युट छ मसँग र अर्को एट्रिब्युट भनेको ऱ्याड जेन्डर भन्ने एट्रिब्युट छ हैन त। यो दुईटा एट्रिब्युट्सहरुमा मैले भ्यालु यसरी असाइन गर्न सकिहाल्छु हैन, हामीले यहाँबाट देख्न सक्छौं। यसलाई मैले इन्टर गर्दै यसले मलाई के भन्छ, मेरो पेजले करेक्टली वेलकम मिस्टर राम नारायण नेपाल भन्नुपर्छ। हेर करेक्टली भन्छ यहाँ हैन, तिमीले यो पेज मार्फत यो देख्न सक्छौ। तिमी यसको मोडिफाई गरेर हेर ल, प्लसले चाहिँ स्पेसको काम गर्छ यहाँ हेर त, यहाँ देख्न सक्छौ। तिमीलाई स्पेस दिनु छ भने युआरएलमा प्लस लेख्न सक्छौ अथवा %20 लेखे पनि हुन्छ, त्यसले काम गर्छ। युआरएलमा इनकोड कसरी हुन्छ भन्ने कुरा हेर्न सक्छौ, कति क्यारेक्टरहरु युआरएलमा कसरी इनकोड हुन्छ हेर्न सकिन्छ। ल अब एकजना फिमेलको पनि राखौं, गीता देवी प्लस राखौं है, यहाँ गीता देवी प्लस नेपालै लेखौं, हाम्रो नेपालमा नेपालै लेखौं है त। एन्ड जेन्डर भनेको फिमेल चाहियो हैन त। मैले जुन भ्यालु रिसिभ गर्न चाहेको छु त्यो भ्यालु यहाँ मैले यसरी लेख्न सक्छु फिमेल। यदि लेखेपछि यसले मलाई भन्छ वेलकम मिस गीता देवी नेपाल इन आवर पेज टु आवर पेज हैन, ठीक छ। हामी यसरी लेख्न सक्छौं। हामीले एचटीएमएल पेज नबनाइकन हामी यसरी हाम्रो पेजमा पीएचपी को भ्यालु हामी पठाउन सक्छौं युआरएल मार्फत। यो विषयमा हामीले अस्ति पनि कुरा गरेका थियौं, अस्ति गरेको थिएन भने पनि आज गरे मैले। पुरानो भिडियो तिमी एक्सेस गर्न सकिहाल्छौ, त्यहाँबाट नि हेर्न सक्छौ। तिमीले प्र्याक्टिस गर्नुपर्छ, खास भिडियो हेर्ने भनेको तिमीले क्लासमा केही कुरा चाहिँ कन्फ्युजन भयो भने तिमीलाई रिभाइजको रूपमा तिमी भिडियो हेर्न सक्छौ, जसले गर्दा तिमीलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब म तिमीसँग आज केही कुराहरू गर्छु, जस्तो कि मैले आज तिमीलाई कसरी डिस्प्ले गर्न सकिन्छ, इफ एल्स कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि तिमीलाई देखाएँ। हामीले पीएचपी मा इफ एल्स प्रयोग गर्न मिलिहाल्छ, हामीले पीएचपी मा
लुपहरू युज गर्न मिलिहाल्छ वाइल लुप डु वाइल लुप फर इच लुप हामीसँग सबै किसिमको लुप अभाइलेबल छ हैन तिमीलाई क्लास वर्क भन्दा पनि तिमीलाई चाहिँ म अर्को एउटा कन्टेन्ट यहाँ पढाउन इच्छा राखेँ है तिमीलाई क्लास वर्क दियो भने तिमीले गर्दैनौ किन धेरैजनाले गरेको पनि छैनौ हैन त्यसैले समय बर्बाद नगरौ त्यसलाई म होमवर्ककै रूपमा तिमीलाई पेजमा अभाइलेबल गराउँला त्यो तिमी त्यसैमा गर्नु त्यसमा म करेक्ट पनि गराउँला केही समस्या भयो भने समाधान पनि गराउँला आज म एउटा कन्टेन्ट पढाउनेवाला छु तिमीसँग म PHP मा आज चाहिँ स्ट्रिङ म्यानिपुलेसन फंक्सनको बारेमा कुरा गर्नेवाला छु हुन त डिफरेन्ट म्यानिपुलेसन फंक्सन्सहरू छन् तर म तिमीसँग केही सामान्य नर्मली प्रयोग हुने म्यानिपुलेसन फंक्सनहरु कुरा गर्छु तिमी एक्सप्लोर गर्न सक्छौ तिमी PHP मा अभाइलेबल भएका स्ट्रिङका फंक्सन्सहरु एक्सप्लोर गर्न सक्छौ म केही फंक्सन्सहरुको बारेमा आज यहाँ कुरा गर्नेवाला छु है त स्ट्रिङ म्यानिपुलेसन फंक्सन्स हामीलाई जति पनि फंक्सन्सहरु अभाइलेबल छन् ती फंक्सन्सहरु केही त अब सी ल्याङ्ग्वेजको नाम पनि ठ्याक्कै जस्ताको तस्तै अभाइलेबल छन् हैन केही फंक्सन्सहरु चाहिँ जो तिमीले सी ल्याङ्ग्वेजमा नसुनेका फंक्सन्सहरु पनि छन् जस्तो त्यसको लागि मैले यहाँनिर कमेन्टिङ गरेर पहिले फंक्सनको नाम लेख्छु अनि त्यसपछि तिनीहरुको युज देखाउने कोसिस गर्छु र तिमी त्यसलाई युज गर्नलाई तिमीलाई प्रयोग गर्नलाई म यहाँनिर केही कामहरु दिने गर्छु है त दिन्छु है त म पहिले एक दुईवटा गरेर देखाउँछु तिमीलाई केही फंक्सनको नाम जस्तो कि तिमीसँग सी ल्याङ्ग्वेजमा पढेको फंक्सनको नामबाटै सुरु गरौँ strcmp भन्ने फंक्सन छ हामीसँग तिमीले strcmp युज गर्न सक्छौ printf भन्ने पनि फंक्सन छ एक्ज्याक्टली तिमीले printf भन्ने फंक्सन प्रयोग गर्न सक्छौ जसरी तिमीले चाहिँ सी ल्याङ्ग्वेजमा printf लेख्थ्यौ फर्म्याटेड डेटाको लागि यहाँ पनि printf तिमी प्रयोग गर्न सक्छौ तिमीसँग trim भन्ने फंक्सन छ तिमीले नर्मली प्रयोग गर्ने trim फंक्सन trim को काम के हो म एकछिनमा तिमीसँग कुरा आउँछु यसको बारेमा कुरा गर्छु तिमीसँग uc words भन्ने फंक्सन छ uc words ठीक छ तिमीसँग त्यस्तै str2 upper भन्ने फंक्सन छ str2 lower भन्ने फंक्सन छ ओके str2 upper नामबाटै काफी हुन्छ जस्तो लाग्छ मलाई अर्को भनेको str2 lower भन्ने छ हैन यसमा अटो कम्प्लिट पनि भइराछ हामी str_replace भन्ने फंक्सन छ है हामी यसरी रिप्लेस भन्ने फंक्सन युज गर्न सक्छौं str_repeat भन्ने पनि छ त्यो तिमी प्रयोग गर्न सक्छौ मसँग एक्सप्लोड भन्ने फंक्सन छ ओके एक्सप्लोड भन्ने फंक्सन अभाइलेबल छ एक्सप्लोड को उल्टो हामीसँग इम्प्लोड भन्ने फंक्सन छ हामी इम्प्लोड भन्ने फंक्सनको प्रयोग गर्न सक्छौं जस्तै हामीसँग जोइन भन्ने फंक्सन छ हामी जसरी दुईटा एरेलाई जोइन गर्नलाई जोइन प्रयोग गर्न सक्छौं एक्ज्याक्टली स्ट्रिङमा पनि हामीसँग जोइन भन्ने फंक्सन अभाइलेबल छ हामीले प्रयोग गर्ने अर्को भनेको strpos भन्ने फंक्सन छ नर्मली प्रयोग गर्ने फंक्सनहरु लेखिरहेको छु त्यही पनि लिस्ट लामै हुन्छ जस्तो लागिरहेछ मलाई str भन्ने फंक्सन छ हामीसँग स्ट्रिङ भित्र स्ट्रिङ खोज्नु पर्यो भने हामी str प्रयोग गर्न सक्छौं str भन्ने छ के छोड्दिनु str हामीसँग अरु डिफरेन्ट फंक्सन्सहरु छन् str भन्ने फंक्सन अभाइलेबल छ जसले सब स्ट्रिङ जेनेरेट गर्ने काम गर्छ कुनै पनि स्ट्रिङबाट यसपछि मैले अर्को छुटाउन नहुने भनेको चाहिँ str के छोड्दिनु त्यसैले हामीलाई चाहिँ strreb पनि लेख्यौं strreb भन्ने फंक्सन छ जसले चाहिँ स्ट्रिङ रिभर्सको काम गर्छ हैन सी ल्याङ्ग्वेजमा तिमीले देखेको strcmp अनि सी ल्याङ्ग्वेजमा देखेको strncmp यो अर्को फंक्सन पनि अभाइलेबल छ अरु पनि डिफरेन्ट भेरिएसन अभाइलेबल छ मैले केही लिस्ट आउट गर्दा पनि यो यति धेरै भयो तिमीलाई यति पनि धेरै हुन्छ जस्तो लाग्छ मलाई तिमीले याद गर्दिदैनौ अब तिमीले अरु धेरै एक्सप्लोर गर्न सक्छौ धेरै छन् स्ट्रिङ म्यानिपुलेसन मैले केही फंक्सन्सहरु यहाँ तिमीलाई लेख्ने कोसिस गरे है त म यिनीहरुको बारेमा एक एक वटा गर्दै कुरा गर्न यहाँ रुचाउँछु तिमीसँग ओके जुन मैले strcmp लेखिरहेको छु strcmp ले के काम गर्छ भन्दाखेरि स्ट्रिङ कम्प्यारिजनको काम गर्छ जस्तो तिमीलाई दुईटा स्ट्रिङमा कम्प्यारिजन गर्नु छ भने को ठुलो को सानो भनेर सी ल्याङ्ग्वेजमा नि प्रयोग गरेछौ एक्ज्याक्टली सेम कन्सेप्ट तिमीले यहाँ प्रयोग गर्न सक्छौ printf भनेको सी ल्याङ्ग्वेजमा जसरी फर्म्याटेड आउटपुट तिमी जेनेरेट गर्छौ printf मार्फत जस्तो स्ट्रिङको लागि %s क्यारेक्टरको लागि %c एक्ज्याक्टली सेम कन्सेप्ट PHP मा पनि अभाइलेबल छ तिमी printf को प्रयोग गर्न सक्छौ है त त्यस्तै हामीसँग छ trim भन्ने फंक्सन trim भन्ने फंक्सनले के गर्छ भन्दाखेरि कुनै पनि स्ट्रिङको
लेफ्ट इन र राइट इनबाट यदि स्पेस क्यारेक्टर त्यहाँ अभाइलेबल छ भने त्यसलाई हटाउने काम गर्छ है त। लेफ्ट इन र राइट इनबाट कुनै पनि स्ट्रिङ भ्याल्युको लेफ्ट इन र राइट इनमा केही स्पेस क्यारेक्टर अभाइलेबल छ भने त्यसलाई हटाउने काम गर्छ। जाउँ युसी वर्ड्समा। युसी वर्ड्स भनेको फुल फर्मबाट धेरै कुरा बुझिन्छ। अप्पर केस वर्ड्स भन्छ यसलाई। युसी वर्ड्स भनेको चाहिँ तिमीले कुनै पनि स्ट्रिङमा यदि तिमीलाई चाहिँ अप्पर केस बनाउनु छ हरेक वर्डको भने हरेक वर्डलाई भनेको वर्ड भन्ने बित्तिकै एप्पल इज फ्रुट भन्नु पऱ्यो भने एप्पलको ए क्यापिटल, इजको आई क्यापिटल, फ्रुटको एफ क्यापिटल बनाउनु छ भने तिमी युसी वर्ड्स प्रयोग गर्न सक्छौ। एसटीआर टु अप्पर भनेको चाहिँ भयो ती सबै क्यारेक्टरलाई अप्पर केसमा लाने हो। एसटीआर टु लोअर भनेको भयो ती सबै क्यारेक्टरलाई लोअर केसमा लाने हो। एसटीआर रिप्लेसले रिप्लेसको काम गर्छ, फाइन्ड एन्ड रिप्लेसको काम गर्छ कुनै पनि स्ट्रिङमा है। एक्सप्लोड भन्ने जुन हामीसँग फङ्सन छ यो एक्सप्लोड भन्ने फङ्सनले हामीलाई एरे कुनै पनि स्ट्रिङबाट एरे बनाउन सघाउँछ हामीलाई है। र इम्प्लोड भन्ने ठ्याक्कै त्यसको उल्टो काम गर्छ, यसले एरेलाई स्ट्रिङ बनाउँछ। जोइनले पनि एरेलाई स्ट्रिङ बनाउन सघाउँछ हामीलाई। एसटीआरपिओएस भनेको चाहिँ स्ट्रिङको पोजिसन दिन्छ भनेको कुनै पनि स्ट्रिङमा कुनै पनि क्यारेक्टर अथवा भनौँ सब स्ट्रिङ हामी सर्च गर्दाखेरि त्यसको फर्स्ट इन्डेक्स कहाँ छ भन्ने कुरा भनिदिन्छ हामीलाई। एसटीआर भनेको चाहिँ कुनै पनि स्ट्रिङभित्र अर्को स्ट्रिङ छ कि छैन भनेर सर्च गर्नको लागि प्रयोग गर्न सकिन्छ, सर्च गर्नलाई। सब एसटीआर भनेको चाहिँ कुनै पनि स्ट्रिङबाट केही कुरा कटआउट गरेर निकाल्नु पर्यो भने सब स्ट्रिङ निकाल्नु पर्यो भने हामी सब स्ट्रिङ फङ्सनको प्रयोग गर्छौँ। एसटीआरआरईबी भनेको स्ट्रिङलाई रिभर्स अर्डरमा डिस्प्ले गर्नु पर्यो अथवा स्ट्रिङलाई रिभर्स गर्नु पर्यो भने हामी एसटीआरआरईबी प्रयोग गर्छौँ। र एसटीआरएनसीएमपी भनेको चाहिँ यो एसटीआरसीएमपीसँग मिल्दोजुल्दो छ। एसटीआरसीएमपीले दुईटा स्ट्रिङलाई कम्पेयर गर्छ, एसटीआरसीएमपीले पनि दुईटा स्ट्रिङलाई नै कम्पेयर गर्छ, तर यसमा चाहिँ यन भनेको नम्बर अफ क्यारेक्टर कतिवटा क्यारेक्टर कम्पेयर गर्ने फर्स्टबाट भन्ने कुरा असाइन गर्न मिल्छ। म यिनीहरू सबैलाई एकचोटि लेख्ने कोसिस गर्छु, सकेसम्म सम्भव भएसम्म मैले यहाँ तिमीलाई देखाउने कोसिस गर्छु यिनीहरूले कसरी काम गर्छ भन्ने कुरा है त। हेरौँ त्यसपछि मिनिङफुल टास्कमा जाउँला। मैले एसटीआरसीएमपी को प्रयोग देखाउन चाहेँ पहिलोचोटि। सपोज मैले इफ कन्डिसनमा एसटीआरसीएमपी भने यति कम्पेयर गर्ने हो, त्यसैले मैले इफ कन्डिसनमै लेख्न रुचाएँ। एसटीआरसीएमपी भनेर लेखेँ। मैले दुईटा स्ट्रिङलाई कम्पेयर गर्नु छ, म भेरिएबलमा असाइन गर्छु ल दुईटा स्ट्रिङ, अनि सजिलो हुन्छ यसलाई लेख्न पनि। मैले एउटा स्ट्रिङ ए भन्ने स्ट्रिङ बनाएको छु जसमा मैले एप्पल राखेको छु, एप्पल एप्पल ओके। मैले अर्को स्ट्रिङ राखेँ बी भन्ने जसको भ्याल्यु मैले राखेको छु ल सपोज म्याङ्गो भन्ने राखेको छु है त। दुईटालाई कम्पेयर गर्दा भनेको $a र $b लाई कम्पेयर गर्दा दुईटा भेरिएबल ए र बी लाई कम्पेयर गर्दा को ठुलो छ भन्ने कुरा यसले भनिदिन्छ भनेको ग्रेटर देन 0 भनेर मैले यहाँ कम्पेयर गर्न सक्छु। यदि यो कन्डिसन ट्रु हो भने यसको मिनिङ हो ए इज ग्रेटर देन बी हैन। यो केसमा हामीले यो सी ल्याङ्ग्वेजमा लेखिसकेको छौँ। यो कन्डिसन फल्स हो भने एल्स हामी ट्रु हुने भयो भनेको यहाँनिर मैले इको डिस्प्ले गर्नेवाला छु है। इको अथवा एउटा ग्रेड भन्ने भेरिएबल बनाऊ जसमा असाइन गर्छौँ ल। ग्रेड इक्वल्स टु हाम्रो के हो $a ठुलो को हो भन्दा ए ठुलो हो, यो ट्रु हुनु भनेको। एल्स हामी के भन्न सक्छौँ ग्रेड इक्वल्स टु हैन, हामी यसरी लेख्न सक्छौँ क्या, सिम्पल। यसैले हामीले यसरी कम्पेयर गर्न सक्छौँ। मैले फाइनल्ली इको गरेर लेखेँ ग्रेटेस्ट स्ट्रिङ इज भनेर मैले यहाँ डिस्प्ले गर्न चाहेँ $ग्रेट। मैले यसरी लेख्न सक्छु हैन। यहाँ को ठुलो छ हामी सबैलाई थाहा होला, एप्पल र म्याङ्गोमा म्याङ्गो ठुलो हुन्छ किनकि अल्फाबेटिकल्ली जो पछि आउँछ ए पछि एम आउँछ हैन, पछि ढिलो छ एबिसिडीएफजीएसमा, त्यसैले एम चाहिँ ठुलो भयो, त्यसैले म्याङ्गो ठुलो हुने भयो। यसलाई हामी ब्राउजरमा हेरौँ, पीएचपीलाई इन्टरप्रेट गरौँ है त। यो कोडलाई मैले यसमा सर्भर के लोकल होस्ट स्ट्रिङ इज म्याङ्गो तिमी यहाँबाट करेक्टली देख्न सक्छौ है त। अब एसटीआरसीएमपी को एउटा रमाइलो पक्ष के छ भने यो केस सेन्सिटिभ हुन्छ। केस सेन्सिटिभ भनेपछि तिमीलाई चाहिँ यदि स्मल र क्यापिटल अक्षर युज गर्छौ भने त्यसमा फरक पर्न आउँछ है त। तिमीले यसको लागि चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ स्ट्रिङ कम्पेयर यसरी गर्न सक्छौ एसटीआरसीएमपी। तिमीले सिधै हुन त पीएचपीमा सिधै ग्रेटर देन भनेर सिम्बल युज गर्न पनि सक्छौ। तिम्रो यसमा चाहिँ फाइदा के छ भन्दाखेरि चाहिँ पीएचपीमा सीमा यस्तो अभाइलेबल छैन। हामी पीएचपीमा यसरी सिधै एसटीआरसीएमपी युज गर्दिन भन्न नि मिल्छ। त्यसो तिमीले यहाँ सिधै ग्रेटर देन सिम्बल युज गर्न पनि मिल्छ क्या यसरी, यसले नि काम गर्छ करेक्टली।
हैन यो पनि युज गर्छु भन्न मिल्छ सिधै यसले पनि काम गर्छ करेक्टली काम गरेको देख्यो होला हैन तर यसको पावर एड गर्छ कसले भन्दाखेरि चाहिँ strncmp ले पावर एड गर्छ strncmp फंक्सनले चाहिँ के गर्छ भने तिमीले चाहिँ अवेलेबल गरेको दुईटा जुन आर्गुमेन्ट छ त्यो आर्गुमेन्टमा कतिवटा क्यारेक्टर मात्रै कम्पेयर गर्ने भनेर तिमी यहाँ काउन्ट दिन सक्छौ मैले 3 भनेर लेखे भने यसको मिनिङ हुन्छ पहिलो तीनटा क्यारेक्टरलाई मात्रै कम्पेयर गर भनेको हो क्या यसले चाहिँ है यसले चाहिँ कतिवटा क्यारेक्टर कम्पेयर गर्ने भनेर हामी डिसाइड गर्न सक्छौं जस्तो दुईटा क्यारेक्टरमा बराबर छ कि छैन हामीले चेक गर्न सक्छौं हैन जस्तो एप्पल लेखे अनि जस्तो मानौ यसमा चाहिँ भनौं न एप्पल ओरेन्ज लेखे एउटा वर्ड हैन यसरी लेखेको छु भने यो दुईटालाई कम्पेयर गर्दाखेरि मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ इक्वल्स टु यसरी कम्पेयर गर्न सक्छु strncmp मा मैले अगाडिका तीनटा मात्रै क्यारेक्टर कम्पेयर गरिरहेको छु भने यो केसमा के हुने भयो दे आर इक्वल हैन यहाँ इक्वल छ भनेर भन्न सक्छौं यो कन्सेप्टमा यहाँ भन्न सकिन्छ इको यहाँ लेख्न सकिन्छ इक्वल भनेर भन्न सकिन्छ फर्स्ट कतिवटा क्यारेक्टर कम्पेयर गरिरहेको छु तीनटा फर्स्ट 3 क्यारेक्टर्स आर इक्वल भनेर भन्न सकिन्छ हैन हामी यसरी लेख्न सकिन्छ कतिवटा क्यारेक्टर कम्पेयर गरेको भन्ने कुरा हामी यहाँबाट लेख्न सकिन्छ के यसरी आर नट इक्वल भनेर लेख्न सकिन्छ पक्का है त यसैमा मैले मोडिफाई गरिरहेको छु त्यसमा कन्फ्युज हुँदैन होला मैले ग्रेटेस्टको कुरा देखाइहालेँ त्यो तिमीले सी ल्याङ्ग्वेजमा पनि लेखेको छौ यहाँनिर आर नट इक्वल भनेर मैले यहाँ लेख्न चाहे है त हामी यसरी लेख्न सक्छौं यो यहाँ हामीले strncmp को प्रयोग हामी यसरी गर्न सक्छौं यो सी ल्याङ्ग्वेजमा पनि अवेलेबल फंक्सन छ यो अवेलेबल छ तिमीले प्रयोग गर्यौ कि गरेन मलाई थाहा भएन फर्स्टको दुईटा क्यारेक्टर तीनटा क्यारेक्टर चारवटा क्यारेक्टर त्यसरी कम्पेयर गर्नु पर्यो भने तिमी strncmp प्रयोग गर्न सक्छौ यसलाई कम्पेयर गरेर हेरौं दे आर इक्वल भनेर आउँछ यहाँ किनकि फर्स्ट तीनटा क्यारेक्टर यहाँ इक्वल छ एप्पलमा एपीपी र एपीपी त कम्पेयर गर्दा बराबर हुने नै भयो भनेको 5 सम्म कम्पेयर गर्यो भने दे आर इक्वल भन्छ यसले फर्स्ट 5 वटा क्यारेक्टर 1 2 3 4 5 हैन यहाँ हेर त फर्स्ट 5 वटा क्यारेक्टर सम्म इक्वल भन्छ तर मैले यदि यसको संख्या बढाएर 6 बनाए भने अब यसले मलाई इक्वल भन्नु हुँदैन किनकि यो अब इक्वल छैन नट इक्वल हैन यहाँ मेसेजमा 3 आइराछ किनकि मैले अघि त्यहाँनिर मोडिफाई गर्न भ्याएको छैन त्यसैले यो कन्सेप्ट हामीले यहाँबाट बुझ्न सक्छौं हामीले strncmp ले के गर्दो रहेछ भन्ने कुरा हामीले यहाँ थाहा पायौं जस्तो लाग्छ मलाई जसले चाहिँ फर्स्ट 6 क्यारेक्टर्स आर नट इक्वल भनेर भन्छ त्यसैले यसले चाहिँ जुन हामीलाई भ्यालु दिइराको छ यो कम्पेयर गर्ने कुरा यसमा हामी कम्प्यारिजन यसरी गर्न सक्छौं है त अब हामीलाई अर्को फंक्सन तिर लान्छु म यो printf को प्रयोग मैले देखाउनै पर्छ जस्तो लाग्दैन तैपनि म तिमीलाई देखाउने कोशिश गर्छु यो मैले मेटाइदिएँ ल एउटै कुरा हो हामी printf को कुरा गरौँ यो फंक्सन्सहरु धेरै तलसम्म गएकोहरु तिमीलाई हेर्न गाह्रो भयो मैले यसरी लेखेँ ल यहाँनिर हार्दै हेर्नुपर्ने हुन्छ मलाई पनि त्यहाँ लेख्नलाई झर्को भयो जस्तो लाग्यो मैले यसरी लेखेँ र जोइन strstr म कतिवटा भ्याउँछु म त्यतिवटा तिमीलाई यहाँ गरेर देखाउँछु अनि तिमी पनि यसको लागि प्र्याक्टिस गर्छौ म तिमीलाई एउटा क्वेशन दिन्छु हैन त्यसमा तिमी काम गर्नुपर्छ जस्तो मैले यो एप्पल मैले एउटा यहाँ कहानी लेख्न रुचाएँ ल एप्पल इज फ्रुट भनेर लेखेँ है त यसलाई बी भन्ने भेरिएबल मैले हटाए पनि भयो अथवा राखे पनि भयो केही छैन यहाँनिर है त अब मैले printf को प्रयोग गरौँ printf मा हामी कसरी लेख्न सक्छौं भन्दाखेरि चाहिँ फर्म्याटेड स्पेसिफायर जुन हामीले पहिले लेखेको थियौं %s लेखेर मैले यो डेटा डिस्प्ले गर्न सक्छु करेक्टली मैले $a लेख्न सक्छु यो स्ट्रिङ डेटा हो हैन हामी यसरी करेक्टली डिस्प्ले गर्न सक्छौं यसलाई हेरौं यसले करेक्टली डिस्प्ले गर्छ एप्पल इज फ्रुट भनेर मैले यदि कुनै एउटा कन्टेन्ट राखेँ यसमा इन्टिजर डेटा राखेँ भने म इन्टिजर डेटा पनि डिस्प्ले गर्न सक्छु जस्तो मानौं $c भन्ने एउटा भेरिएबल बनाएँ 90 भनेर राखेँ म यो 90 लाई इन्टिजरको रूपमा प्रयोग गर्न सक्छु भनेको यहाँनेरि %d लेख्न सक्छु सी ल्याङ्ग्वेजमा एक्ज्याक्टली जे लेखेको यहाँ पनि त्यही गर्न सकिन्छ फर्म्याटेड डेटा हामी प्रयोग गर्न सक्छौं म c को भ्यालु डिस्प्ले गर्न सक्छु यसले करेक्टली काम गर्छ तिमीले सी ल्याङ्ग्वेजमा जसरी printf युज गरायो डिस्प्ले गर्नलाई तिमीलाई यदि यो टेक्निक मन पर्छ भने तिमी यसरी प्रयोग गर्न सक्छौ हैन यसको एउटा पावर छ जस्तो लाग्छ मलाई जस्तो 90.8765 जुन छ नि हाम्रो लेखाइ यसमा हामीले %f लेखेर हामीले फ्लोटमा भ्यालु डिस्प्ले गर्न चाह्यौं भने चाहिँ यसमा एउटा पावर देखिन्छ जस्तो लाग्छ मलाई कस्तो पावर हुन्छ भन्दाखेरि चाहिँ पोइन्ट पछाडी चाहिँ दुईटा मात्र डिजिट डिस्प्ले गर्छु भन्नु पर्यो नि म यसरी लेख्न पाउँछु हामीले सी ल्याङ्ग्वेजमा लेख्थ्यौं नि तिमीलाई याद छ होला 0.2 भनेर यसमा हामी पोइन्ट पछाडी दुईटा मात्रै डिजिट डिस्प्ले गर्छु भन्न मिल्छ हैन यो
इकोमा त्यो अभाइलेबल छैन हैन। तिमीले यसरी फ्लोट डेटाहरुमा डिल गर्नु पर्यो, फ्लोट डेटा डिस्प्ले गर्दाखेरि तिमीले करेक्टली डिस्प्ले गर्नु पर्यो भने PHP मा तिमी यसरी printf को प्रयोग गरेर यो डिस्प्ले गर्न सक्छौ है त। मिनिङफुल रूपमा आउटपुट देखाउनमा लाग्छ तिमीलाई भने तिमीसँग यो सुविधा छ। मैले त्यो सुविधा देखाउने कोसिस गरेको हो। अब ट्रिमको कुरा गरौँ। ट्रिमले के गर्छ भन्दाखेरि यहाँ हेर ल, ट्रिमले चाहिँ यदि कुनै पनि वर्डको अगाडि यसरी स्पेस छ भने चाहिँ अगाडि र पछाडिको मात्रै है, यो अगाडि र पछाडि यस्तो, किनकि कति मान्छेहरूले के गर्छ भन्दाखेरि टेक्स्ट बक्समा टाइप गर्दाखेरि स्पेस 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 टाइप गरेर अनि पछि मात्रै गरेर नाम टाइप गर्ने गर्छ, जसले गर्दा हामीले डेटाबेसमा त्यो नाम राख्दाखेरि हामीलाई समस्या हुन्छ। पछि रिड गर्ने बेलामा त्यो मान्छेको नाम रिट्राइभ गर्न हामीलाई म्याचिङ गर्दा समस्या हुन्छ। फर्स्टमा त यहाँ स्पेस क्यारेक्टर छ, एप्पलको ए छैन। त्यसैले यस्तो बेलामा जहिले हामीले ट्रिम युज गर्यो भने हामीलाई फाइदा हुन्छ। ट्रिमले के गर्छ भन्ने कुरा मैले यही देखाउन खोजेको। मैले सपोज एउटा डी भन्ने भेरिएबल बनाएँ जसमा मैले के गरेँ, ट्रिम भन्ने फंक्सन प्रयोग गरेँ र ट्रिम फंक्सनमा मैले यो जुन हाम्रो स्ट्रिङ छ त्यो स्ट्रिङलाई राखेँ हैन भने यसले के गर्छ भन्दाखेरि यो डी भन्ने जुन भेरिएबल छ यसमा अब के भयो, यो ट्रिम भएर आउने भयो। मैले इको गरेर हेरेँ भने चाहिँ अगाडिको स्पेसहरु यसमा हामीसँग अभाइलेबल हुँदैन। हुन त अब यो स्पेस तिमीले देख्दैनौ, तिमीले लेन्थ क्याल्कुलेट गर्यो भने तिमीलाई थाहा हुन्छ। लेन्थ डिस्प्ले गर्यो भने त्यो कुरा तिमी पत्ता लगाउन सक्छौ, काउन्ट गर्यो भने देख्छौ होला। पनि यसमा हेरिहालौ, हामी यसरी लेख्न सक्छौं यसमा स्पेस क्यारेक्टर अभाइलेबल हुँदैन हैन, एप्पल इज फ्रुट भन्ने भ्यालु आउँछ। र यो कुरा हो कि हैन भन्ने कुरा चेक गर्नलाई चाहिँ यसो गरौँ ल, काउन्ट लेखौं, काउन्ट गरेर हेरौँ न। काउन्ट $d यसको भ्यालु कति आयो डट, मैले अर्को भ्यालु भनेको ओरिजिनल भ्यालुको काउन्ट चाहिँ कति हुन्छ हेरौँ ल। ओरिजिनल काउन्ट कति हुन्छ, जसमा मैले के गरेको छु भन्दाखेरि चाहिँ काउन्ट लेखौं। कसको काउन्ट गर्ने भन्दाखेरि हाम्रो ए को काउन्ट गरौँ, $a। ट्रिमले ट्रिम गर्छ कि गर्दैन भन्ने कुरा पत्ता लगाउन खोज्दैछु। यो काउन्ट भनेको चाहिँ ट्रिम गरिसकेपछिको काउन्ट हो है त। आफ्टर ट्रिम भनेर पनि लेखौँ ल यहाँनिर, अझ राम्रो हुन्छ होला। आफ्टर ट्रिमिङ, ट्रिमिङ गरेपछि चाहिँ यसको भ्यालु हैन कति आयो र ओरिजिनल काउन्ट चाहिँ कति थियो भन्ने कुरा हेरौँ, जसबाट ट्रिम भयो कि भएन भन्ने कुरा देखिन्छ होला। यहाँ मैले कतिवटा स्पेस राखेको छु गन्न सक्छौ, 1 2 3 4 वटा स्पेस छ। यहाँ कतिवटा स्पेस छ पछाडी, 1 2 3 4 5 6 7 वटा, 7 4 11 वटा स्पेस छ भनेको दुईटाको काउन्टमा 11 को फरक आउनु पर्छ। हेरौँ है त हो कि हैन। ओहो यसले त कामै गरेन त। आफ्टर ट्रिमिङ 1 ओरिजिनल काउन्ट 1, यसको काउन्ट भनेको त यसले त एरेमा पो एलिमेन्ट काउन्ट गर्छ त है। साइज अफ भन्ने काम गर्छ होला सायद, हेरौँ ल। लेन्थै भन्ने छ प्रोपर्टी जस्तो लाग्छ मलाई, लेन्थ प्रोपर्टी हेरौँ ल। स्ट्रिङमा लेन्थ भन्ने प्रोपर्टी हुनुपर्ने हो, सरी। d डट लेन्थ छ कि छैन चेक गर्छु ल म। काम गरेन साइज अफ हेरौँ है। यो एरेको एलिमेन्ट, एरेको फंक्सन मैले यहाँ युज गरेछु, सरी। $a डट लेन्थ, लेन्थ भन्ने छैन भने चाहिँ साइज अफ युज गर्नु पर्यो मैले। पख क्यारेक्टर काउन्ट गर्ने त अर्को एउटा फंक्सन थियो, मैले त्यो फंक्सन युज गरे पनि हुन्थ्यो। पखला साइज अफले काम गर्छ कि गर्दैन, गरेन भने म त्यही फंक्सन युज गर्छु। साइज अफ जाभास्क्रिप्टको लेन्थ PHP मा मिक्सअप भएछ, क्षमा चाहे। साइज अफ, साइज अफले चाहिँ काम गर्छ जस्तो लाग्छ मलाई। गरेन, यसको भेरिएबलकै साइज देखायो यसले। मैले त्यसो भए क्यारेक्टरै काउन्ट गर्नु पर्यो। strlen भन्ने फंक्सन छ ठ्याक्कै सी ल्याङ्ग्वेजको, मैले त्यहाँ माथि लिस्ट आउट गरेँ हैन, मैले यहाँ लेखेँ ल। strlen यहाँनेरि strlen, म धेरै किन घुमिरहनु, मैले सी ल्याङ्ग्वेजमै पढेको फंक्सन, PHP मा पनि अभाइलेबल छ। strlen जसले स्ट्रिङ लेन्थ पत्ता लगाउने काम गर्छ। हेरौँ है त, d र a को स्ट्रिङ लेन्थ फरक पर्नुपर्छ, 11 को काउन्ट हुनुपर्छ। ल हेर हामी यहाँ करेक्टली देख्न सक्छौं है त। हामीले ट्रिमिङ गरिसकेपछि, ट्रिमिङको स्पेलिङ बिग्रिरहेको छ, ट्रिमिङ गरिसकेपछि 14 भयो, ट्रिम गर्नुभन्दा अगाडि 25 थियो। त्यो किन भन्दाखेरि ट्रिमले के गर्छ भन्दाखेरि जुन अगाडिको स्पेस छ, यो अगाडि जुन स्पेस आएको छ स्पेस क्यारेक्टर, यो स्पेस क्यारेक्टर र यो स्पेस क्यारेक्टरलाई हटाउने काम गर्छ है त। मैले क्षमा चाहे ल। काउन्ट भनेको हाम्रो एरेमा युज हुन्छ, लेन्थ भन्ने प्रोपर्टी जाभास्क्रिप्टमा मात्रै अभाइलेबल छ, त्यो PHP मा अभाइलेबल छैन स्ट्रिङको लागि। अब हामीले यसरी चाहिँ ट्रिमिङ गरिसकेपछि चाहिँ हामीलाई डेटाबेसमा डेटा स्टोर गर्दा समस्या हुँदैन भन्ने हो। त्यही भएर ट्रिम किन गर्ने भन्ने कुरा तिमीले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। ट्रिमको कन्सेप्ट पनि हामीले युज गर्यौं, ट्रिम हामीले थाहा पायौं। अर्को फंक्सनमा जाउँ, यहाँ मैले सँगसँगै strlen पनि युज गरेँ। म यो लिस्टमा strlen पनि थपिदिहाल्छु ल। strlen जसले हाम्रो स्ट्रिङको लेन्थ पत्ता लगाउने काम गर्छ हैन, यो तिमीले देखिरहेछौ। अब यूसी वर्ड्सको कुरा गरौँ।
युसी वर्ड्स भनेको अप्पर केस वर्ड्स हो खासमा, यो मैले हटाएँ ल। ओके, स्मल बनाएँ मैले सबैलाई। एप्पल इज फ्रुट एन्ड एप्पल इज अल्सो अ कम्पनी, मैले यसरी भन्न चाहेँ ल। ओके, मैले यदि यो जुन मेरो लेखेको सेन्टेन्स छ यो सेन्टेन्समा चाहिँ मलाई चाहिँ के गर्न मन लाग्यो भने चाहिँ अप्पर केसमा चाहिँ कन्भर्ट गर्न मन लाग्यो। हरेक वर्ड भनेको एप्पलको ए क्यापिटल, इजको आई क्यापिटल, फ्रुट्सको एफ क्यापिटल गर्न मन लाग्यो म के गर्न सक्छु, युसी वर्ड्स लेख्न सक्छु। युसी वर्ड्स भन्ने म फङ्सनको प्रयोग गर्न सक्छु। कसलाई भन्दाखेरि मेरो जुन स्ट्रिङ छ त्यो स्ट्रिङलाई, मेरो स्ट्रिङको नाम के हो, ए हो। मैले यो भ्यालु डिस्प्ले गरेर देखाउँछु तिमीलाई, इको गरेर सिधै है, युसी वर्ड्सले कन्भर्ट गर्छ भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ। हेरौँ है त। एप्पल इज फ्रुट एन्ड एप्पल इज अल्सो अ कम्पनी। तिमीले यहाँ देख्यौ होला हरेक वर्डको पहिलो अक्षर क्यापिटल अक्षर भएको छ। युसी वर्ड्सले यो काम गर्छ। तिमीलाई कहिलेकाहीँ तिमीलाई चाहिँ टेक्स्टहरूमा चाहिँ काम गर्दाखेरि म्यानिपुलेसन गर्दा यो पेजमा काम लाग्छ होला है युसी वर्ड्स। युसी वर्ड्स जस्तै टु अप्पर केस भन्ने हामीसँग अभाइलेबल छ। टु अप्पर केसको कुरा गरौँ, मैले मेटाइदिएँ ल। एसटीआर टु अप्पर भन्ने छ। एसटीआर टु अप्परले के गर्छ भन्दाखेरि अप्पर केसमा कन्भर्ट गर्छ। एसटीआर टु अप्पर यसले स्ट्रिङलाई अप्पर केसमा कन्भर्ट गर्छ। हाम्रो स्ट्रिङको नाम यहाँ $a, हाम्रो जुन ए छ त्यसलाई मैले कन्भर्ट गरेँ। अब त्यसलाई म डिस्प्ले गर्छु, यसले रिटर्न गर्छ स्ट्रिङ नै, ठिक छ। त्यसैले यसले एप्पल इज फ्रुट एन्ड एप्पल इज अल्सो कम्पनीलाई अब सबैलाई क्यापिटल अक्षरमा कन्भर्ट गर्छ। यो तिमीले यहाँबाट देख्न सक्छौ। यो तिमीले जाभास्क्रिप्टमा प्रयोग गरेको टु अप्पर र टु लोअर फङ्सनसँग मिल्छ। मैले एसटीआर टु लोअर युज गर्न सक्छु, न त यहाँ पहिलेदेखि नै लोअर केसमा छ। मैले केलाई मैले कन्भर्ट गर्ने कोसिस गरेँ ल। यहाँ पी राखेँ क्यापिटल, यहाँ आई यस राखिदिएँ होइन, यो चेन्ज गर्न मात्रै खोजेको। यहाँ एस क्यापिटल राखिदिएँ, यहाँनिर फ्रुटको आई क्यापिटल राखिदिएँ। यसले काम गर्छ कि गर्दैन देखाउन मात्रै खोजे हो मैले, यसले करेक्टली काम गर्छ। तिमी यहाँबाट देख्न सक्छौ यो लोअर केसमा आउँछ। त्यही भएर युजरले टाइप गर्दा कस्तो टाइप गर्छ कन्टेन्ट भन्ने कुरा हामीलाई झर्को लाग्छ नि, हामी यसरी हरेकचोटि आएका डेटाहरूलाई लोअर केसमा अप्पर केसमा हामी चेन्ज गर्न सक्छौँ। अब लागौँ एसटीआर रिप्लेसमा, जसले के गर्छ रिप्लेस गर्ने काम गर्छ, फाइन्ड एन्ड रिप्लेसको काम गर्छ है। तिमीले तीनटा आर्गुमेन्ट राख्नुपर्छ यसमा, जसमा पहिलो आर्गुमेन्ट भनेको के फाइन्ड गर्ने भनेको कुन कुरा चाहिँ रिप्लेस गर्न आँटेको। जस्तो मैले फ्रुट भन्ने कुरालाई रिप्लेस गर्न आँटेको, यो केस सेन्सिटिभ हुन्छ है। केस सेन्सिटिभ हुने भएको भएर तिमीले यो मिलाउनुपर्छ। यदि तिमीलाई केस इनसेन्सिटिभ चाहिन्छ भने एसटीआर आई रिप्लेस भन्ने छ। म त्यो फङ्सनलाई यहाँ तिमीलाई उद्धृत गराएको छैन मैले, त्यसैले मैले केस सेन्सिटिभकै कुरा गरेँ। त्यो तिमीले पनि एक्सप्लोर गर्नुपर्छ है, त्यो फङ्सनहरू आवश्यक पर्छ तिमीलाई भने मैले यो मिलाएँ है त। एसटीआर रिप्लेस आई भन्ने युज हुन्छ केस इनसेन्सिटिभको लागि होइन। एसटीआर आई रिप्लेस भन्ने फङ्सन हुन्छ है त त्यहाँ। अब हामीलाई चाहिँ यो केसमा रिप्लेस गर्नु छ, मलाई के गर्नु छ भने फ्रुट भन्ने रिप्लेस गर्नु छ होइन। FRUIT भन्ने फ्रुटलाई रिप्लेस गर्नु छ। केले रिप्लेस गर्नु छ भन्दाखेरि फ्रुटको ठाउँमा मलाई चाहिँ फुड लेख्नु छ ल होइन, सपोज जे हुनसक्छ। र मलाई चाहिँ कुन स्ट्रिङमा रिप्लेस गर्नु छ त्यो आर्गुमेन्ट मैले यहाँ राख्छु। यसरी लेखिन्छ रिप्लेस भयो भन्ने कुरा। अब यो रिप्लेस भयो भन्ने कुरा ग्यारेन्टी गरौँ, इको गरेर हेर्छौँ हामी। $a रिप्लेस भयो कि भएन यसमा कन्टेन्ट भन्ने कुरा हामी हेर्न सक्छौँ है त। $a हामी यसरी लेख्छौँ, ठिक छ। हामी यसरी चाहिँ आर्गुमेन्टहरूको काम गर्छौँ। यहाँ हेरौँ यसले काम गर्छ कि गर्दैन। रिप्लेस गरेको कन्टेन्ट सरी यसले रिटर्न गर्छ, सरी यसले रिटर्न गर्छ एउटा भेरिएबलमा। र त्यो रिटर्न गरेको भेरिएबल हामीले यहाँ असाइन गऱ्यौँ। मैले सपोज $a मै असाइन गर्न रुचाएँ, ठिक छ। म अहिले पछि मेटाउँला केही छैन। त्यसैले यहाँनिर हामी हेर्न सक्छौँ एप्पल इज फुड भनेर हामी देख्न सक्छौँ। यसरी हामी एसटीआर रिप्लेसको प्रयोग गरेर स्ट्रिङमा कुनै इन्डिभिजुअल इलिमेन्टलाई अथवा कुनै एउटा सब स्ट्रिङलाई, जस्तो मानौँ फ्रुट फुली स्टप जुन एन्ड लेखेको छ नि यो पनि पुरै रिप्लेस गर्न सकिन्छ होइन, फुड। अनि फेरि त्यहाँ एप्पल पनि होला होइन, एन्ड एप्पल। यति ठाउँमा मैले केले रिप्लेस गर्ने भन्न मिल्छ होइन। एप्पल इज फ्रुट एन्ड एप्पल इज यहाँ मैले लेख्न चाहेँ फुड एन्ड इट भनेर यसरी लेखेँ मैले। यसलाई रिप्लेस गर्न चाहेँ, हेर त यसले काम गर्छ। एप्पल इज फुड एन्ड इट इज अल्सो अ कम्पनी होइन, यसले यसरी रिप्लेस गर्छ। फाइन्ड एन्ड रिप्लेसको काम गर्छ। दिस इज द फाइन्ड भ्याल्यु, के फाइन्ड गर्न आँटेको, केले रिप्लेस गर्न आँटेको र कुन स्ट्रिङमा रिप्लेस गर्न आँटेको। तिमीले यसरी आर्गुमेन्ट्सहरू पास गर्न सक्छौ है त। अब अर्को फङ्सन छ एक्सप्लोर
एक्सप्लोड भनेको चाहिँ तिमीले जुन एक्सप्लोड भन्ने फंक्सन प्रयोग गर्छौ, यो एक्सप्लोड भन्ने फंक्सनले चाहिँ के गर्छ भने त्यो जुन हामीले स्ट्रिङलाई आर्गुमेन्टको रूपमा पास गर्न मिल्छ र त्यो स्ट्रिङमा कुन चाहिँ क्यारेक्टरलाई चाहिँ डिलिमिटरको रूपमा प्रयोग गर्ने। जस्तो मानौँ यो केसमा हेर्ने भए एप्पल इज, मैले यही कुरालाई यसरी लेख्न चाहेँ ल, अलिकति क्लियर नै बनाउन चाहेँ। जस्तो मैले यहाँनिर लेखेको जुन कुरा छ नि एप्पल इज फ्रुट भनेर, एप्पल इज फ्रुट भनेर लेखेको छ फुल स्टप एन्ड अनि एप्पल इज अल्सो अ कम्पनी भनेर जुन लेखिएको छ नि हैन, यसलाई मैले एरे बनाउन चाहेँ भने, जस्तो मानौँ यसलाई एरे बनाउन चाहेँ भने चाहिँ एरे बनाउँदाखेरि चाहिँ मैले केलाई चाहिँ डिलिमिटरको रूपमा प्रयोग गर्ने भनेको कुन चाहिँ इन्डेक्समा, जस्तो एरेको इन्डेक्समा ल्याएर राख्दाखेरि चाहिँ केलाई चाहिँ भनेको कुन चाहिँ क्यारेक्टरलाई चाहिँ डिलिमिटर युज गर्ने। सामान्यतया एरेमा स्पेस युज गरेर छ स्ट्रिङमा भने स्पेसलाई नै डिलिमिटर युज गर्दा राम्रो हुन्छ। जस्तो यो केसमा मैले यसरी एप्पल भन्ने एउटा इन्डेक्स हो, इज भनेको चाहिँ अर्को इलिमेन्ट हो हैन, यसरी लेख्न सक्छु। फ्रुट भनेको चाहिँ अर्को इलिमेन्ट हो, यसरी बनाउन सक्छु क्या म खासमा। यदि सेन्टेन्सलाई सेपरेट गर्नु छ भने फुल स्टप युज गर्न सक्छौ डिलिमिटरको रूपमा, एउटा सेन्टेन्स एउटा एरेको इन्डेक्समा राख्ने भनेर डिसाइड गर्न सक्छौ हैन। नभए चाहिँ तिमीले यसरी के गर्न सक्छौ, यो काम गर्न सक्छौ यसरी है त, अल्सो लेखेर। अब यसलाई कसरी लेखिन्छ त, यसलाई एरे बनाउन कस्तो रमाइलो छ हेर त, यसरी एरे बनिदिन्छ के यो एरे बनाउनको लागि। अब यो के हुन्छ भन्दाखेरि यो चाहिँ 0 इन्डेक्समा आएर बस्छ, यो चाहिँ 1 इन्डेक्समा आएर बस्छ यहाँ चाहिँ हैन। हामीले यसरी लेख्न सक्छौँ कि यो 2 इन्डेक्समा आएर बस्छ, यो 3 इन्डेक्समा आएर बस्छ, यो 4 इन्डेक्समा आएर बस्छ, यो 5 इन्डेक्समा बस्छ, यो 6 मा, यो 7 मा, यो 8 मा। कहिलेकाहीँ एकदमै युजफुल हुन्छ क्या यो, स्ट्रिङलाई एरेमा कन्भर्ट गर्न सकिन्छ। यसको लागि हामीले प्रयोग गर्ने फंक्सन भनेको एक्सप्लोड हो। एक्सप्लोड भन्ने फंक्सनले के गर्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो स्ट्रिङ छ त्यसलाई एरेको रूपमा परिणत गर्छ। मैले डिलिमिटर स्पेस युज गरेँ, स्पेसले त्यसलाई सेपरेट गर्ने। मेरो स्ट्रिङको नाम चाहिँ के छ यहाँ ए भन्ने छ र यसले रिटर्न गर्छ एउटा एरे भन्ने भेरिएबल बनाऊ, जे बनाऊ है त, बी भन्ने भेरिएबल बनाएँ, यो एरेको रूपमा बस्छ। एरे हो कि भन्ने कुरा भेरिफाई गर्नलाई प्रिन्ट आर भन्ने फंक्सन छ नि हामीसँग, हामीले अस्ति प्रयोग पनि गरेको थियौँ। एरेको रूपमा हेर्न सकिन्छ यसरी, यो एरे हो भन्ने कुरा अब जस्टिफाई गरेर हेर्न सक्छौँ। एक्सप्लोड भन्ने फंक्सनले के गर्छ भने स्ट्रिङलाई एरेमा कन्भर्ट गर्ने काम गर्छ। हामीलाई वेबमा यो एकदमै आवश्यक पर्छ कहिलेकाहीँ, हेरौँ हो कि हैन, एरेको रूपमा जान्छ कि जाँदैन। हेर त 0 इन्डेक्समा मैले अघि देखाएको जुन चित्रलाई भिजुअलाइज गरेको थियो भने तिमीले 0 मा एप्पललाई देख्यौ, 1 मा तिमीले इजलाई देख्यौ, 2 मा तिमीले फ्रुटलाई देख्यौ हैन, 3 मा तिमीले एन्डलाई देख्यौ, 4 भन्ने इन्डेक्समा एप्पल बस्यो, 5 भन्ने इन्डेक्समा फेरि इज बस्यो, 6 मा अल्सो बस्यो, 7 मा अ बस्यो। हेर त एक्ज्याक्टली यसले काम गरिरहेछ, 8 मा कम्पनी बस्यो। यसरी हामी चाहिँ एक्सप्लोड युज गरेर कुनै पनि स्ट्रिङलाई एरे बनाउन सक्छौँ। अब यसलाई एरेको रूपमा प्रयोग गर्न सकिने भयो हैन, यो एडभान्टेज छ है हामीलाई, यो हामीले जहिले पनि बुझ्नुपर्ने कुरा। एक्सप्लोडको उल्टो काम भनेको चाहिँ इम्प्लोड हो। इम्प्लोडले चाहिँ के गर्छ भने एरेलाई फेरि रिटर्न ब्याक टु स्ट्रिङ बनाइदिन्छ। जसरी यो हामीले यहाँ एरे बनायौँ हैन बी भन्नेलाई, हामी यसरी यसलाई फेरि स्ट्रिङ बनाउन सक्छौँ। भनेको मैले एउटा सी भन्ने एउटा भेरिएबल बनाएँ, दिस क्यान बी स्ट्रिङ। कसरी भन्दा इम्प्लोड लेख्यो भने हामी यसलाई स्ट्रिङ बनाउन सक्छौँ। इम्प्लोड एक्सप्लोडको ठ्याक्कै उल्टो हो। कुन चाहिँ जस्तो अघिको स्ट्रिङ जुन थियो नि स्पेस थियो, म यसमा चाहिँ अब के युज गर्नेवाला छु भने दुईटाको बिचमा सेपरेटर स्पेस राख्दिनँ ल, म के राख्छु भने न्यू लाइन राख्छु। न्यू लाइन राख्न पाइन्छ है क्यारेक्टर। न्यू लाइन राख्यो भने अब एप्पल इन्टर इज इन्टर फ्रुट भनेर आउँछ कि त्यो भ्यालु त्यसरी बस्छ। हेरौँ हो कि हैन। मैले यहाँनिर के गरेँ भन्दाखेरि चाहिँ डलर मेरो भेरिएबल बी भन्ने जुन स्ट्रिङ छ यसलाई मैले यसरी इम्प्लोड गरेँ। अब मेरो सीलाई डिस्प्ले गरेर हेर्छु ल, इको डलर सी, यसले मलाई त्यो भ्यालु देखाउँछ, यो स्ट्रिङको रूपमा आउँछ। अब सी स्ट्रिङ हो, मैले अघि यहाँनिर बीलाई डिस्प्ले गरेको गल्ती हुन्थ्यो, इको डलर बी लेख्दाखेरि गल्ती हुन्छ किनकि बी भन्ने त एरे हो, हामी त डिस्प्ले गर्न सक्दैनौँ बीलाई, एरेलाई डिस्प्ले गर्न दिँदैन यसले हैन। तिमीले यहाँ देख्यौ होला हो। अब यो स्ल्यास एन चाहिँ वेब पेजमा करेक्टली नदेखिने भएर काम गरेन, म चाहिँ यो ठाउँमा ब्रेक लेखिदिन्छु ल। स्ल्यास एनले चाहिँ हुन त पीएचपीमा त काम गर्छ, पीएचपी इन्टरप्रेटरमा त स्ल्यास एन भनेको न्यू लाइन हो, तर त्यो एचटीएमएल पेजमा आउँदाखेरि चाहिँ एचटीएमएल पेजले के गर्छ भन्दाखेरि जतिवटा स्पेस लेख्यो भने तिमीले त्यसलाई एउटा स्पेसको रूपमा काम गर्ने भएकोले गर्दा त्यो समस्या हुन्छ। मैले इम्प्लोडमा यो लेखेँ ल। हामीले यसरी स्ट्रिङ बनाइसक्यौँ एरेबाट भन्ने कुरा भेरिफाई गर्न सक्छौँ। यो एरे बनाएको थियो बी, अब सी आउँदाखेरि यो बी चाहिँ के भन्यो हाम्रो स्ट्रिङ बनिसक्यो। अब हेर त यहाँनिर देख्न सक्छौ कि करेक्टली अघि जुन एरे बनेको कन्टेन्ट थियो अब त्यही एरे अहिले के भइसक्यो यहाँनिर भन्दाखेरि चाहिँ यो हाम्रो स्ट्रिङ भइसक्यो। यो एप्पल भनेर डिस्प्ले भयो, ब्रेक आयो, इज भन्ने आयो, फ्रुट आयो, यो कन्टेन्ट अब स्ट्रिङको रूपमा आयो, हामीले यहाँनिर देख्न सक्छौँ।
हो हामीले इम्प्लोडले के गर्न सक्ने रहेछ भन्दाखेरि एरेलाई फेरि स्ट्रिङमा लाने रहेछ। त्यही भएर तिमीलाई कहिलेकाहीँ कुनै स्ट्रिङमा चाहिँ सर्टिङ गर्नुपर्ने छ, कुनै बेला चाहिँ कहिलेकाहीँ चाहिँ स्ट्रिङलाई एरेका म्यानिपुलेटिभ फङ्सन्सहरू प्रयोग गर्नु छ हैन। त्यहाँनिर चाहिँ धेरै फङ्सन्सहरू अभाइलेबल हुन्छन् एरेमा, जो स्ट्रिङमा अभाइलेबल हुँदैनन् त्यसलाई एरेमा कन्भर्ट गरेर एरेको म्यानिपुलेसन गरेर फेरि फर्काएर स्ट्रिङमा लान सकिन्छ। जस्तो स्ट्रिङ थियो त्यस्तै बनाउन सकिन्छ। त्यसको लागि मैले यहाँ स्पेस राखिदिएँ भने त्यस्तै स्ट्रिङ बन्छ। मैले स्पेस राखिदिएँ ल, हेर त स्पेस राख्दैछु, यो जस्तो स्ट्रिङ थियो त्यस्तै बन्छ। एप्पल इज फ्रुट एन्ड एप्पल इज अ कम्पनी। तिमीले यो ठाउँमा कमा लेख्न पनि सक्छौ। कमा लेख्यो भने अब के हुन्छ, एप्पल कमा इज कमा फ्रुट कमा आउँछ, यसरी आउँछ। यहाँ हेर देखिरहेको छ होला हैन। तिमीले एरेबाट स्ट्रिङ बनाउँदाखेरि तिमीले यसरी कमाले सेपरेट गर्न नि सक्छौ हैन। एक्ज्याक्टली तिमीले जोइन भन्ने फङ्सनले पनि इम्प्लोडको जस्तै काम गर्छ। तिमीले सेम काम गर्छ यसले पनि, जोइनले पनि एक्ज्याक्टली सेम काम गर्छ भनेको। तिमीले जसरी तिमीले चाहिँ इम्प्लोडले काम गरेको थियो यसले पनि सेम काम गर्छ। यहाँ तिमी यसरी स्पेस लिन सक्छौ। एउटै कुरा हो, जोइन र इम्प्लोडले एक्ज्याक्टली सेम काम गर्छ। हेर त तिमी यहाँ देख्न सक्छौ है त। तिमीलाई इम्प्लोड फङ्सनको प्रयोग देख्यौ, एक्सप्लोड फङ्सनको प्रयोग देख्यौ। इम्प्लोड र जोइन एउटै हो है, यो प्रयोग गर्न सकिन्छ। अब म तिमीसँग strpos को बारेमा कुरा गर्छु। यो एक्सप्लोड भन्ने नि हटाइदिन्छु, जोइन भन्ने नि हटाइदिएँ है त, इम्प्लोड भन्ने नि हटाइदिएँ। म तिमीसँग अब strpos को कुरा गर्छु। strpos भन्ने फङ्सनले के काम गर्छ भने strpos भनेको चाहिँ कुनै पनि स्ट्रिङमा चाहिँ कुनै पनि हामीले खोज्न हैन चाहेको कुरा हैन, के खोज्न आँटेको हैन, त्यो कुरा चाहिँ हामीले के गर्न सक्छौँ, सर्च गर्न सक्छौँ है त। मैले चाहिँ के गर्न सक्छु भन्दाखेरि सर्च गर्न पाउँछु। त्यो चाहिँ तिम्रो सब स्ट्रिङ हुनसक्छ, त्यो स्ट्रिङ हुनसक्छ, तिमीले जे पनि भन्न सक्छौ है त। र त्यसको यसले रिटर्न के गर्छ भन्दाखेरि एउटा भ्यालु रिटर्न गर्छ, जो चाहिँ अभाइलेबल छ भने त्यसले त्यसको इन्डेक्स रिटर्न गर्छ, अभाइलेबल छैन भने यसले फल्स रिटर्न गर्छ है त। त्यसैले मैले यहाँनिर सर्च गर्दाखेरि strpos को मैले के गर्नु पर्यो, एउटा स्ट्रिङ जसमा म केही कुरा सर्च गर्न खोज्दैछु। ए भन्ने स्ट्रिङमा मैले सर्च गर्न खोजेको कुरा के हो, सपोज मैले ए एन्ड डी एन्ड भनेर सर्च गर्न खोजेँ ल, यो छ कि छैन भनेर मैले सर्च गर्न खोजेँ। सरी, यसलाई स्ट्रिङको रूपमै लेख्नु पर्यो। एन्ड भन्ने कुरा छ कि छैन भनेर खोज्न चाहेँ। यो छ कहाँ छ भन्ने कुरा इन्डेक्सिङ तिमीलाई थाहा चाहिँ छ। 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 भनेपछि यसले मलाई डिस्प्ले गर्छ 16 हैन। हामी यहाँबाट यसरी देख्न सक्छौँ हैन, करेक्टली यसले काम गर्छ। यदि मैले हुँदै नभएको कुरा खोज्न चाहेँ भने एएन आइडी भन्ने खोज्न चाहेँ भने यसले मलाई के रिटर्न गर्छ, हेर है त, यसले केही पनि रिटर्न गर्दैन, यसले फल्स रिटर्न गर्छ। त्यही भएर मैले चाहिँ कुनै पनि स्ट्रिङमा इफ कन्डिसन लेख्न सक्छु क्या, यो कन्टेन्ट छ कि छैन सर्च गर्नलाई यसरी लेख्न सक्छु। इफ भनेर यसरी लेख्न सक्छु, छैन भने त त्यो फल्स भइहाल्यो हैन। यहाँ लेख्न सकिने भयो नि त हैन, यहाँ डिस्प्ले गर्न सकिने भयो नि। एउटा भेरिएबलमा असाइन गरौँ, ए भन्ने एउटा, ल ए भन्ने त पहिले लेखाएको छ, बी भन्ने भेरिएबलमा असाइन गरौँ, यसरी लेख्न सकिन्छ क्या पीएचपीमा। तिमीले के गर्न सक्छौ, फाउन्ड भनेर यहाँ कहानी लेख्न सक्छौ, फाउन्ड इन $b पोजिसन हैन। हामी यसरी भन्न सक्छौँ, यो ठाउँमा भेटियो भनेर भन्न सक्छौँ। एल्स भेटिएन भन्न सक्छौँ हैन, एल्स नट फाउन्ड, यो फल्स हुन्छ भने चाहिँ नट फाउन्ड भन्न सकिने भयो। इकोमा आएर हामी नट फाउन्ड भनेर लेख्न सक्छौँ, छैन भनेर भन्न सक्छौँ। यसरी मिनिङफुल रूपमा हामी प्रयोग गर्न सक्छौँ यसलाई भन्न खोजा हो। यहाँ अहिले नट फाउन्ड भन्छ यसले। मैले ए एन्ड डी लेखेँ भने यसले फाउन्ड इन, त्यो भने नम्बर भने ट्रु हुन्छ, फाउन्ड इन 16 पोजिसन भन्छ। हामी यसरी strpos को प्रयोग गरेर डिसिजन मेकिङ गर्न सक्छौँ। strpos जस्तै खालको फङ्सन हो, तर यसले चाहिँ स्ट्रिङभित्र स्ट्रिङलाई नै खोज्छ। str हैन, सर्च गर्ने कि स्ट्रिङभित्र स्ट्रिङ नै सर्च गर्छ यसले, र यसले रिटर्न गर्छ स्ट्रिङ नै रिटर्न गर्छ। ठिक छ, सर्च गरेको स्ट्रिङ नै रिटर्न गर्छ, त्यो स्ट्रिङ त्यहाँ अभाइलेबल छ भने हैन। जसमा मैले यहाँ सर्च गर्न चाहेको जस्तो $a भन्ने स्ट्रिङमा सर्च गर्न चाहेँ, के सर्च गर्न चाहेँ भन्दाखेरि चाहिँ मैले के गर्न सक्छु, मैले ल फ्रुट भन्ने सर्च गर्न चाहेँ हैन। यहाँनिरबाट मैले एउटा भेरिएबल यसमा रिटर्न गर्न चाहेँ, मैले सिधै इकोमा लेख्दैन यो कुरालाई। यसले मलाई करेक्टली के गर्छ, यो कन्टेन्ट फाइन्ड आउट भयो भने यसले मलाई कन्टेन्ट डिस्प्ले गर्छ हो। फ्रुट एन्ड एप्पल इज अल्सो अ कम्पनी भनेर यसले डिस्प्ले गर्यो भनेको। तिमीले यहाँ हेर त यसले के गर्यो भन्ने कुरा, स्ट्रिङ रिटर्न गर्छ भने तिमीले फ्रुट भेटायो भने यसले यसको जुन फ्रुटदेखि पछाडिको सबै कन्टेन्ट के गर्यो, यसले रिट्राइभ गर्यो। यदि यो कन्टेन्ट भेटाएन भने यसले के गर्छ, यसले फल्स रिटर्न गर्छ है। हामी यहाँबाट केही पनि देख्दैनौँ, त्यो फल्स रिटर्न गर्छ भन्ने कुरा इफ एल्समा, यो पनि इफ एल्समा लेख्न सकिन्छ। str लाई छ भने त्यसबाट हामी कन्टेन्ट रिट्राइभ गर्न सक्छौँ। भन्न खोजेको कुनै पनि स्ट्रिङबाट कुनै पनि स्ट्रिङलाई यदि हामीले चाहिँ
फाइन्ड आउट गरेर त्यसलाई रिट्राइभ गर्नु पर्यो भनेको टुक्रा गरेर निकाल्नु पर्यो, सब स्ट्रिङ अर्को स्ट्रिङबाट निकाल्नु पर्यो भने हामी str को प्रयोग गर्न सक्ने रहेछौँ। हामीले यहाँबाट थाहा पायौँ। यो पनि केस सेन्सिटिभ हुन्छ। यदि तिमीलाई केस इन्सेन्सिटिभ फङ्सन चाहिन्छ भने str भन्ने फङ्सन हुन्छ, त्यो तिमी एक्सप्लोर गरेर हेर है त। सब str को कुरा गरौँ। सब str भन्ने जुन फङ्सन छ, यो सब str फङ्सनमा चाहिँ हामीले आर्गुमेन्ट लेख्ने तरिका फरक छ। यसले पनि सब स्ट्रिङ नै निकाल्ने हो, ठीक छ। यसले रिटर्न गर्ने पनि सब स्ट्रिङ नै हो। मैले इको गरेर पनि देखाउन चाहेँ यहाँनिर। मैले यसमा कुन चाहिँ स्ट्रिङबाट कन्टेन्ट रिट्राइभ गर्न आँटेको हो, मैले त्यो स्ट्रिङको भ्यालु लेख्नुपर्ने हुन्छ हैन। सबैभन्दा सुरुमा मेरो स्ट्रिङको नाम यहाँ के छ, ए छ। मैले माथिको मेटाइन्छु ल। अनि कहाँबाट सुरु गर्ने भन्दा कुन इन्डेक्सबाट सुरु गर्ने, मैले 7 इन्डेक्सबाट सुरु गरेँ। कहाँसम्म जाने भन्ने कुरा लेन्थ डिफाइन गर्नुपर्ने हुन्छ। यदि मैले केही पनि डिफाइन गर्दिनँ भने यसले त्यसपछिको सबै भ्यालु रिट्राइभ गरिदिन्छ है त। हामी यहाँबाट हेर्न सक्छौँ है। यो सब str मैले हटाइदिएँ। यसले 7औं इन्डेक्सदेखि पछाडिको सबै भ्यालु रिटर्न गर्छ भनेको 0 1 2 3 4 5 6 7 हैन। हामी यसले कन्टेन्ट यहाँबाट डिस्प्ले भएको देख्न सक्छौँ। अहिलेको पनि त्यही फ्रुटै आएछ, अहिले पनि फ्रुटैबाट सुरु हुने रहेछ है यहाँनिर हैन। ओ सरी, सेमिकोलन लेख्न बिर्सेँ क्या, सरी कमा छुट एउटा बढी भएछ ल, सरी। ओके, हामी यसरी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो कन्टेन्ट डिस्प्ले गर्न सक्छौँ हैन। 7औं इन्डेक्सबाट सुरु भयो भन्ने कुरा। मैले कहाँसम्म जाने भन्ने कुरा डिफाइन गर्न सक्छु। मैले 18 इन्डेक्ससम्मको भ्यालु मात्र रिट्राइभ गर्ने भन्यो भने म यसरी, सरी यो 18 भनेको चाहिँ लेन्थ हुन्छ है, कतिवटा भन्ने कुरा। यहाँबाट हामीले लेन्थ डिटरमाइन गर्न सक्छौँ। 1 2 3 4 5 6 7 हैन। त्यसपछि 7 बाट हामीले डिटरमाइन गर्न सक्छौँ। ओके, यसमा 18 वटा भन्ने कुरा आउँछ। हेरौँ है त 18 वटा छ कि छैन, गनेर हेर्न सक्छौ तिमी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 हैन। हामी यसरी करेक्टली यो कन्टेन्ट रिट्राइभ गर्न सक्छौँ। हामीले अब strRev त तिमी आफै पनि हेर्न सक्छौ। यो स्ट्रिङलाई रिभर्स अर्डरमा डिस्प्ले गर्छ यसले। strRev भन्ने छ हामीसँग, यसले रिभर्स अर्डरमा डिस्प्ले गर्छ। कुनै पनि स्ट्रिङलाई हामीले रिभर्समा बनाउनु पर्यो, जस्तो यो $a लाई मैले रिभर्स गर्नु पर्यो भने चाहिँ म यसरी रिभर्स गर्न सक्छु। मिररिङ भन्छौँ नि हामी हैन, त्यही मिररिङको काम यसले गर्छ। मैले यो कम्पनीबाटै उल्टो भएर यो डिस्प्ले हुन्छ, तिमी यहाँनिर देख्न सक्छौ हैन। यताबाट पढ्यो भने त्यो सही देख्छ होला। यसरी कुनै पनि टेक्स्टलाई तिमीले यसरी उल्टो बनाउनु पर्यो भने तिमी यसरी उल्टो बनाउन सक्छौ। यो तिमीले यहाँबाट आज सिक्यौ होला। म तिमीलाई केही मिनिङफुल क्वेशन्सहरू तिमीलाई होमवर्कमा दिनेवाला छु। त्यो होमवर्क तिमी चेक गर्नु र त्यो होमवर्क गरेर आउनु। हामी अर्को क्लासमा त्यो डिस्कस गर्छौँ। तिमीले त्यो गरेर आउँछौ, केही समस्या भयो भने हामी कुरा गरौँला। र हामी स्ट्रिङ म्यानिपुलेसन फङ्सन्सहरू पढ्दैछौँ, पढिसक्यौँ आज भन्छु म। अरू पनि धेरै छन्, तिमी एक्सप्लोर गर। मैले केही कुराहरू कभर गर्ने कोसिस गरेँ, केही कमनली युज हुने कुराहरू प्रयोग गर्ने कोसिस गरेँ। तिमीसँग PHP मा अरू धेरै स्ट्रिङ म्यानिपुलेसन फङ्सनहरू छन्, आवश्यकता अनुसार तिमी प्रयोग गर्न सक्छौ। केही वेब पेजमा आवश्यकता अनुसार हामी यी कुराहरू प्रयोग पनि गर्छौँ बिस्तारै। म तिमीलाई केही एप्लिकेसन्सहरूमा काम गर्न लगाउँछु। आज यति गरौँ। थ्याङ्क यू क्लास।